शिवसेना नेपाल जसरी सृष्टिको कालखण्डमा सृष्टि जोगाउनको लागि भगवान शिवले हलाल बिख लिएर कालकुट बिख सेवन गरेर सृष्टि बचाउनु भयो, त्यसै गरी आज बडमारा धिराज सरकारको नेतृत्वमा हाम्रा पुर्खाहरूले बडा कठिन अवस्थाले सुन्दर नेपालको निर्माण भएको थियो। त्यसै गरी आज पनि देशमा यो निर्माण भएको देश फेरि विखण्डनतिर लम्किरहेको अवस्था छ। त्यही कुरालाई मध्यनजर गरेर अब शिवसेना नेपालले पार्टी र जाति भन्दा माथि उठेर राष्ट्रिय झण्डा बोकेर नेपाली जनताको नाममा कार्यक्रमहरू गरिरहेको कुरा सबैलाई सहर्ष जानकारी गराउँदछु। किनभने एउटा पार्टी एउटा जातिको मात्रै राजा होइन, राजा भनेको सबैको साझा हो, देश सबैको साझा हो, धर्म सबैको साझा हो। यही कुरालाई हृदयङ्गम गर्दै हामी अब सम्पूर्ण नेपाली जनता चन्द्र सूर्य अंकित झण्डा विश्व ब्रह्माण्डले चिनेको जो चन्द्र र सूर्य छ, यो संसारमा कसै एउटा त्यो व्यक्ति होला जसले चन्द्र सूर्य देखेको छैन। त्यस्तो झण्डा मुनि हामी उभिएर पार्टी र जाति भन्दा माथि उभिएर श्रीपाद बडमारा धिराज सरकारले निर्माण सरकार र हाम्रा पुर्खाहरू मिलेर निर्माण गरेको यो नेपाललाई पुनः फेरि हामीले बचाउन पर्ने दिन आएको छ। त्यसैले अब सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म यो आग्रह गर्न चाहन्छु, अब हामी फुटेर होइन जुटेर पुनः हामी फेरि पृथ्वीको श्रीपाद बडमारा धिराजको दिव्य उपदेशलाई मूल्याङ्कन गर्दै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब सम्पूर्ण दुईटा पश्चिमाञ्चल र पूर्वाञ्चलवासीको नामबाट कार्यक्रम भइसकेको छ। अब तीनटा कार्यक्रम भइसकेपछि सम्पूर्ण नेपाली जनताहरू श्रीपाद महाराज धिराज सरकारले जनताको नाममा दिवसीयको नासो लिएर अब काठमाडौँमा चाँडोभन्दा चाँडो सम्पूर्ण नेपाली जनता आउँदै हुनुहुन्छ। त्यसको लागि तयार भएर बस्नु होला र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो पृथ्वी जयन्तीको शुभकामना दिँदै यसलाई हर्ष उल्लासको साथ मनाउनको लागि र पृथ्वी विचारमा एकीबद्धता हुनको लागि सम्पूर्ण नेपाली जनहरूलाई आग्रह गर्दै विनम्रता गर्दै जसरी शिवसेनाले आफ्नो विगतदेखि लगाइरहेको ज्याकेट झण्डा ब्यानर पशुपतिनाथको बाहुमा समर्पित राजा पृथ्वीनारायण शाहले नेपाल हिन्दुस्तान अथवा हिन्दू राज्य हुनुपर्छ भनेर एकीकरणको चाहिँ अभियान सञ्चालन गर्नुभएको हो र उहाँले के पनि भन्नुभएको असली हिन्दुस्तान भनेका नेपालै हो भन्नुभएको छ। हिन्दुस्तान होइन, असली हिन्दुस्तान नेपाल हो भनेर भन्नुभएको छ। त्यो किन भन्नुभयो भने हिन्दुस्तानलाई मुस्लिमहरूले समाप्त गरिसकेको थियो, क्रिस्चियनहरूले समाप्त गरिसकेको थियो, तर यहाँ चाहिँ नि त्यस्तो अवस्था थिएन। नभएको त होइन, यही कान्तिपुरका राजा जयस्थिति मल्लले मुसलमानहरूलाई पनि हुलेकै हो, क्रिस्चियनहरूलाई पनि हुलेकै हो। यहाँ नजिकै मस्जिद छ मुसलमानहरूको, त्यो पनि तपाईँले देख्नै भएको छ। र यहाँ विभिन्न ठाउँमा चाहिँ चर्च पनि खडा भइसकेको थियो ऊ बेलामा। तर राजा पृथ्वीनारायण शाहले जब एकीकरण गरिसकेपछि सबभन्दा हाम्रो ठुलो शत्रु भनेको क्रिस्चियन हो, त्यसकारण यी पादरीहरूलाई यी फिरङ्गीहरूलाई धपाउनुपर्छ भनेर पहिलो चाहिँ नि मतलब के कार्य उहाँले गर्नु हो। तर मुसलमानलाई किन गर्नु भएन भने मुसलमान व्यवसायी रूपमा दबेर बसेको थियो, हामीलाई सहयोग गरेको थियो, उनले हाम्रो धर्ममाथि अतिक्रमण गरेको थिएन। त्यस कारणले मुसलमानले चाहिँ दुईटा मस्जिद पाए यहाँ, एउटा सुया मस्जिद र अर्को सुन्ने भन्ने मस्जिद उसले चाहिँ अहिलेसम्म तत्काल चलाइरहेको छ। तर त्यतिखेर पृथ्वीनारायण शाहले सारा चाहिँ चर्चहरूलाई बन्द गरेर पादरीहरूलाई चाहिँ निकालिदिनु भयो र जसको हिसाब युरोपका चर्चहरूले राखेका रहेछन्। यो नेपालले हामीलाई 240 वर्ष अगाडि हामीलाई समाप्त गरेको थियो, अब हाम्रो ठिक्क बेला आएको छ, अब हामी यिनलाई समाप्त गर्छौँ भनेर
पैसाको मुठो बोकेर यी कम्युनिस्टहरूलाई यी काङ्ग्रेसहरूलाई खुवाए र अहिले चाहिँ नि मतलब के भने कङ्ग्रेस र कम्युनिस्ट सबै चाहिँ नि मतलब के भने चर्च खोल्नमा लागेको छ तपाईँलाई थाहा छ र हिन्दू राज्यलाई समाप्त गरेर धर्मनिरपेक्ष गरियो गणतन्त्र गरियो राजालाई हटाइयो यो सबै के हो भने क्रिस्चियनहरूको चाहिँ मतलब के भने कार्य हो जो दूरदर्शी राजा पृथ्वीनारायण शाहले 240 वर्ष अगाडि सोच्नु भएको कुरा आज देखिएको छ त्यसैले यस्ता दूरदर्शी राजाको हामीले कहिले पनि नेपाल र नेपालीले भुल्नु हुँदैन भन्ने कुरा पनि यो बुझ्नु पर्यो र अब यसपालि यति भव्यताका साथ नेपालभरि मतलब के भने यो सञ्चालन भइरहेको छ काठमाडौँमा पनि ठाउँ ठाउँमा टोल टोलमा गाउँ गाउँमा नगर नगरमा भइरहेको छ हामी प्रष्ट रूपमा उपस्थित भइरहेका छौँ यो के हो भने पृथ्वीनारायण शाहलाई तिर्ने गुण हो नेपालीले तिर्ने गुण हो होइन हामी नेपाली नै होइन भने बेग्लै कुरा नेपाली हौँ भने राजा पृथ्वीनारायण शाहलाई हामीले भुल्न मिल्दैन यदि भन्दै म उहाँको 279औं जयन्तीलाई श्रद्धाञ्जली अर्पण गर्दै म आफ्नो मन्तव्य यही विसर्जन गर्न चाहन्छु। जय नेपाल। नेपालीहरू आज देश विदेश लगायत सम्पूर्ण ठाउँमा चाहिँ आफ्नो श्रम मात्र नभइकन आफ्नो मान आफ्नो स्वाभिमान सम्पूर्ण बेच्न बाध्य भएका छन्। यी सम्पूर्णको जिम्मेवारी यी नालायक नेताहरूले लिनुपर्नेछ र आजको दिनमा सम्म आउँदाखेरि हामीले देखेका छौँ कि जसरी नेपाल अन्य देश बनाउनुको निमित्त बडा महाराज धीरज पृथ्वीनारायण शाहले जुन योगदान गर्नुभएको छ त्यो भनेको चाहिँ हाम्रो नेपाल भन्ने देशको लागि चाहिँ त्यो जग बसाएको थियो। तर त्यो जगको विषयमा चाहिँ आज हामीले विकास र समृद्ध नेपालको रूपमा चाहिँ उहाँले तल थप्दै धराहरा जस्तै एउटा नेपाल चाहिँ संसारमा हेर्न लायकको देश बनाउन सक्नुपर्ने थियो। तर आजसम्म पनि उहाँहरूले निर्माण नगरिदिनु भएको भए टुक्रा टुक्रा गाउँ जस्तो रहेको देश रहेको भए उहिले नै चाहिँ विदेशी देशलाई आफ्नो कब्जामा लिइसक्थ्यो, ब्रिटिस इन्डियाको कब्जामा यो परिसक्थ्यो। तर पृथ्वीनारायण शाहले त्यो युगद्रष्टा युगान्तकारी नेता जो दिव्य उपदेश दिएर देश समाज के हो, देश के हो, राष्ट्र के हो, राज्य संस्था कसरी चलाउनु पर्छ भनेर उनले जुन दिव्य उपदेश दिनुभयो त्यस्तो मेधावी प्रतिभाशाली पराक्रमी साह्रै मेहनती योद्धा वीर वीर पुरुष पृथ्वीनारायण शाहले एकत्रित नगरिदिनु भएको भएदेखि आज हाम्रो यो अवस्था रहने थिएन। तसर्थ मित्र हो उहाँ देशको देशभक्त त हुनुहुन्थ्यो संस्कृतिको पनि त्यत्तिकै पुजारी हुनुहुन्थ्यो। स्थानीय संस्कृति परम्परालाई उहाँ त्यत्तिकै सम्मान गर्दै विरोधी ज्ञान दिनुहुने आदर्श पुरुष हुनुहुन्थ्यो। राष्ट्रिय एकता कायम गर्न सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। आदरणीय साथीहरू तपाईँहरूले बिचमा त्यो नारा लगाइदिनु होला र सुरक्षाकर्मी साथीहरू तपाईँहरूले पनि आफ्नो भूमिका महत्त्वपूर्ण खेलिरहनु भएकै छ। यद्यपि यहाँलाई हामी आर्थिक आग्रह गर्न चाहन्छौँ। अमर रहूं।
यो ऐतिहासिक घडीको महत्त्वमा छौँ। यो ऐतिहासिक घडीमा छौँ हामीहरू कि यो मुलुक बनाउने, यो मुलुकको निर्माता जसलाई हामीले कुनै दिन नेपाली झण्डा बोक्न नपाउने भन्ने कहाँ छ? पुलिस दमन के हो यो? आतंककारी मात्रै पुलिसहरु हो यो? हुँदैन। हामीलाई शान्ति मन्त्री चाहियो। अशान्ति मन्त्रीलाई काम छैन। रक्षा मन्त्रीको ध्यान कसो होस्? हामी नेपालीहरूले नेपालीको झण्डा बोक्न नपाउने के हो यो देश? यो देश नेपाल होइन। रक्षा मन्त्री रक्षाको गर्नुपर्छ। गर्नुपर्छ यिनीहरूलाई। यिनीहरू पिट्न पर्छ नेपालीलाई। देश नेपालीको हो कि होइन? आज हामी नेपालीलाई शिक्षा पठाउने आतंककारीको न्याय के मन्त्रीको चाला यही हो। झण्डा बोक्न नपाउने भन्ने नेपालमा हुन्छ खै? मन्त्रीको चाला यही हो। सम्मान गर्न चाललाई रोकिएको छ भनेपछि हामी नेपालमा छैनौँ। निर्माण गरेको नेपालमा छैनौँ नागरिकहरू हामी सुरक्षित छौँ। भनेपछि शालिगसँग पर्छने सरकारले पनि राष्ट्रवाद गर्दैछ। आज शालिग ढालेर आफूलाई देश राष्ट्रवादी भनिरहेका छन्। राष्ट्र निर्माण गर्नेका शालिग ढालेर राष्ट्रवादी भनिरहेका छन् बसाउवादीहरू। आज हरेक नेपालीको अब दायित्व आएको छ। हरेक युवाहरूको दायित्व आएको छ। यस्ता राष्ट्रघातीहरूलाई घर घरबाट फुटेर अब जहाँबाट यिनीहरू परिचालित छन् त्यतै लखट्ने दिन आएको छ। म नम्रताका साथ निवेदन गर्न चाहन्छु। हामीले के बिगायौँ भने हामीले यही पृथ्वीनारायण शाहलाई माला लाउँछु भने यिनीहरूलाई दमन गर्ने कारण के? बदलित पऱ्यो के? हामीले पृथ्वीनारायण शाहलाई माला लाउँछु भन्दा यिनीहरूलाई दमन गर्नुपर्ने कारण के? यिनीहरूले यही बदलित पर्दैन। पहिले हामी हामीलाई जो हामीलाई साथमा खाइरहने हाम्रो धैर्यतालाई कमजोर ठानियो भने त्यो ठुलो इतिहासमा कहिल्यै पनि माफ हुने छैन साथीहरू। आदरणीय साथीहरू, हामीले शान्तिपूर्ण र्याली गऱ्यौँ। आजसम्म हामीले गर्दै आएको कार्यक्रम अत्यन्तै शान्तिपूर्ण थियो, अत्यन्तै धैर्यशील थियो, अत्यन्तै सभ्यताशील थियो। आज एकाएक हामीमाथि जुन ढङ्गको लाठी चार्ज गरियो, बर्बरतापूर्ण हिसाबले हाम्रा साथीहरूलाई कुट्ने काम गरियो, हामी यो सहन सक्दैनौँ कदापि। यसकारण म गृहमन्त्रीहरूलाई चुनौती दिन चाहन्छु। तपाईँहरूले यस्ता क्रियाकलापहरू, यस्ता घिनलाग्दा कर्तव्यहरू तपाईँ नरोक्ने हो भने आमकै सामने लागि हामी आमकै सामने यस्ता सामान्य तया घटनाहरू घटिनै गर्छ। हामीले ठुल्ठुला आजको हाम्रो
कानुन कुनै नियमले संविधानमा निशस्त्र आएको मान्छेले कुट्ने जे पनि गर्ने हामी अत्याचार निशस्त्र हामी एउटा माले अर्पण गरेर आएको मान्छेले देश भनेको त्यसलाई हात छोड्ने मान्छेलाई मार्ने के यो चाहिँ कस्तो हो गोरु जस्तो दर्ता भएको छ यो हाम्रो देशको बाटो कसको नाउँमा दर्ता भएको छ यो केपी शर्मा ओलीले प्रचण्डको नाउँमा दर्ता भएको बाटो हो यो दलालीहरूको उनीहरूको 10 वटा नागरिकता छ उनीहरू देशभित्र जान्छन् अरे गृह मन्त्रालय प्रधानमन्त्रीको हातमा प्रधानमन्त्रीको हातमा बादल हुने भनेको अरू को हुन्छ हामी के प्रहरी नियमले संविधान नपढेको कमसेकम कर्तव्य सरकारको आदेश पालना गर्ने प्रहरी आचरण हो प्रहरी 2012 उत्तर दिएको कुरा हो हामी पनि पढेको विद्यार्थी हो तर आदेश पनि सुहाउँदो नागरिकको हित र राष्ट्रको हितमा मान्नु यिनीहरूको आत्मा दायित्व हो के राष्ट्रियताको हितमा भएको आदेश मान्नु भनेको बुझ्नुभयो एउटा माला लाउन पाउँदैन राष्ट्रिय पितालाई हामी पनि भोलिको प्रहरी 17,000 मान्छे मार्दा हुने अनि जनता त्यसकै पछि लाग्ने राजतन्त्र जिन्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 पृथ्वीनारायण अमर रहूं अमर रहूं अमर रहूं पृथ्वीनारायण अमर रहूं राष्ट्रियता दिवस जिन्दाबाद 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 राष्ट्रियता दिवस जिन्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 कृपाचार्य जिन्दाबाद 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 कृपाचार्य जिन्दाबाद यहीँबाट जाने यही शान्तिपूर्ण र्याली हो तपाईँहरूले चाहिँ तलबाट गरेर भड्काउन खोज्नु भएको छ ठिकै छ ठिक छ हामी पनि विरोध खालको सुन्दा छौँ हामी पनि चाहिँ झुक्दैनौँ तपाईँहरू किन जोडेर हुँदैन हामी जसरी पनि हामी जान्छौँ यो कुरा क्लियर हो जसरी पनि गोली हाल्नुहुन्छ थाल्नु तयार छ जिंदाबाद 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 राजतंत्र जिंदाबाद